हेलो गाइज, तपाईँहरूलाई स्वागत छ है। आज पनि सदाको जस्तै आज पनि म तपाईँहरूलाई केही विशेष चाहिँ किसिमको भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरेर म तपाईँलाई चाहिँ यो चाहिँ युट्युबको थ्रोबाट चाहिँ हामीले कसरी अनलाइन पैसा कमाउन सक्छौँ भन्ने टपिक रहेको छ। विशेष गरेर यो धेरैको चासो र सर्च ऱ्याङ्किङमा धेरै अहिले गइरहेको हुनाले चाहिँ मैले चाहिँ यसैसँग सम्बन्धित रिलेटेड एउटा भिडियो गराइदिउँ भनेर मात्र हो। हामीले सामान्यतया कुन कुन कुराहरूमा चाहिँ ध्यान दिनुपर्दछ है त यो पैसा कमाउनका लागि चाहिँ अनलाइन थ्रोबाट चाहिँ त्यसको लागि सबभन्दा पहिला चाहिँ एक नम्बर हामीले चाहिँ युट्युबको थ्रोबाट भएको हुनाले चाहिँ युट्युब च्यानल त अवश्य नै खोल्नु पऱ्यो। अनि युट्युब च्यानल खोलिसकेपछि तपाईँले ध्यान दिनुपर्ने भनेको दुईवटा कुराहरू रहेका छन् त्यहाँ। एउटा चाहिँ निच अर्थात् क्याटेगोरीको कुरामा अथवा कन्टेन्टको कुरामा तपाईँले ध्यान दिनुपर्छ। अनि त्यस्तै गरी दोस्रो भनेको चाहिँ अप्टिमाइज हुन्छ। तपाईँको च्यानल अप्टिमाइज गर्न तपाईँले जान्नुभयो भने चाहिँ यो कुराहरूले तपाईँलाई एकदमै फाइदा पुग्छ। कसरी भन्दाखेरि अब तपाईँले एउटा कन्टेन्ट तपाईँको कन्टेन्ट कस्तो दिने भन्दा तपाईँको चाहिँ अब युट्युब च्यानल खोलिसकेपछि ट्राभल सम्बन्धी हो कि टेक्नोलोजी सम्बन्धी हो कि कुकिङ इन्टरटेनमेन्ट केसँग सम्बन्धित छ त्यो कन्टेन्ट चाहिँ तपाईँले कन्टिन्यू दिनुपर्ने हुन्छ है त। पहिले नै प्रि प्लानिङ गरेर तपाईँले युट्युब च्यानल खोल्नुपर्ने हुन्छ है त। अनि त्यसपछि च्यानल अप्टिमाइजमा कसरी ध्यान दिनुपर्ने भन्दा ब्यानर चाहिँ एट्र्याक्टिभ खालको राख्ने, अनि त्यसमा लोगो युजर नेम चाहिँ सबैले सम्झन सक्ने खालको युजर नेम राख्ने है। त्यो गर्दाखेरि चाहिँ सबैले तपाईँको च्यानलमा लिङ्कबाट पनि तुरुन्त जान सक्छन् है त। त्यस कारणले यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ है त। अनि त्यस्तै गरी अर्को चाहिँ 2 नम्बरमा तपाईँको भिडियोको क्वालिटी कन्टेन्ट जुन छ नि त्योमा चाहिँ तपाईँले ध्यान दिनुपर्दछ। जस्तो भिडियो चाहिँ इङ्गेजिङ खालको भिडियो तपाईँले बनाउनु पर्ने हुन्छ, सबैलाई इन्ट्रेस्टिङ लाग्ने अनि इन्फर्मेटिभ इन्टरटेनिङ केसँग सम्बन्धित छ जो अरूलाई एट्र्याक्टिभ गर्न सक्ने खालको चाहिँ भिडियो तपाईँले गराउनु पर्ने हुन्छ है छ। अनि त्यस्तै गरी फेरि रेगुलरली चाहिँ तपाईँले आफ्नो अडियन्ससित चाहिँ इङ्गेज भइरहनु पर्ने हुन्छ। उनीहरूको कमेन्टहरू पढ्ने अनि कमेन्टहरूबाट केही कन्टेन्टहरू ल्याएर भिडियो त्यसैलाई बनाउन सकियो, त्यसरी चाहिँ गर्न सकिन्छ। अनि तेस्रो नम्बरमा चाहिँ तपाईँले आफ्नो कन्टेन्टलाई मोनेटाइज गर्नुपर्ने हुन्छ। मोनेटाइज गर्नको लागि तपाईँले युट्युब पार्टनर प्रोग्राम जसलाई YPP भन्छ त्यसमा जोइन हुन सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले 4000 वाच टाइम र अनि त्यसपछि 1000 सब्सक्राइब पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो इनेबल मोनेटाइजेसन गर्न सक्नुहुनेछ है त। त्यसको लागि तपाईँले एडको तर एड लगाएर पनि मोनेटाइज गर्न सक्नुहुनेछ, तर चाहिँ त्यो पछि चाहिँ प्रब्लम आउन सक्छ है। किनकि इनभ्यालिड लिङ्क भनेर तपाईँको पछि चाहिँ तपाईँ एडसेन्समा प्रब्लम आउन सक्छ है। त्यो कारणले त्यो एडिएस लगाएर चाहिँ नगर्नु होला है त। त्यसरी पनि अनलाइन पैसा कमाउन सक्यो मोनेटाइज गरिसकेपछि। अनि त्यसपछि तपाईँले आफ्नो युट्युबका कन्टेन्ट अथवा भिडियोमा अहिले चाहिँ त्यो कोलाबोरेसन पनि गर्न सकिन्छ। अनि त्यस्तै गरेर तपाईँले अरू कुनै त्यो क्लिकेबल लिङ्कहरू राखिदिन सकिन्छ। त्यसबाट क्लिक गरेर अरू थर्ड पार्टिज एप्लिकेसनहरूको चाहिँ तपाईँले भरपुर फाइदा पनि उठाउन सक्नुहुनेछ यसबाट है। अनि त्यस्तै गरी चाहिँ एफिलिएटिङ मार्केटिङ सम्बन्धी तपाईँले कसैको ब्रान्डको बारेमा प्रोडक्टको बारेमा चाहिँ प्रमोट गरिदिएर अनलाइनबाट भिडियोबाट त्यस मार्फत पनि तपाईँले चाहिँ एउटा एफिलिएट लिङ्क दिएर उनीहरूलाई चाहिँ ब्रान्डको भिडियो मार्फत प्रमोसन त भयो छुट्टै एफिलिएट लिङ्क दिएर यसबाट क्लिक गरेर जानुभयो भने तपाईँले एउटा प्रोमोको हान्नु भनेर विभिन्न किसिमका त्यो भन्छ नि कुनै भिडियोमा हो त्यस्तै टाइपको तपाईँले एफिलिएट लिङ्क दिएर गर्नुभयो भने त्यसरी पनि तपाईँले अनलाइन रूपमा कमाउन सक्नुहुन्छ भिडियोको प्रमोसन गर्दै। अनि त्यसपछि यता आफूलाई पनि इन्कम हुने भयो, भिडियोबाट त मोनेटाइजेसन गरेको भिडियोबाट पैसा पनि आउने भयो गुगलले एड रन गरिदिएर। अनि कसैको अघि नै मैले भन्थेँ नि कोलाबोरेसन गरेर भन्ने कुरा गरेको थिएँ नि, हो त्यस्तै स्पोन्सरसिप गरिदिएर पनि चाहिँ त्यसबाट पनि पैसा कमाउन सकिन्छ है। कसैको कन्टेन्ट छ भने कन्टेन्टमा हामीले उस गरिदिन सक्छौँ स्पोन्सरसिप गरेर है, चाहिँ त्यसरी पनि प्रमोट गरेर चाहिँ पनि पैसा कमाउन सकिन्छ। अनि अर्को छ भनेको मर्चेन्डाइल, जस्तो मर्चेन्डाइल क्रिएट गरेर त्यसमा चाहिँ अडियन्सलाई तपाईँले आफ्नो प्रोडक्ट सेल गर्न सक्नुहुनेछ होइन।
अनि त्यस्तै गरी आफ्नै च्यानल प्रमोट गरेर, जस्तो कि आफ्नो च्यानल प्रमोट कसरी गर्ने भन्दा अरू अदर प्लेटफर्महरू रहेका छन्, फेसबुकहरू अनि ट्विटरहरू छन्, जहाँ गएर तपाईँले आफ्नो युट्युब च्यानलको प्रमोट गर्न सक्नुहुनेछ। त्यहाँ गइसकेपछि प्रमोट गरेर तपाईँले भिजिटरलाई, अडियन्सलाई आफ्नो युट्युब च्यानलमा तान्न सक्नुभयो भने चाहिँ तपाईँ ले अन्य नेक्स्ट भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ उनीहरूलाई नोटिफिकेसन जान्छ, अनि रिकमेन्डेडमा उनीहरूले हेर्छन्। हेरेपछि एड रन हुन्छ भिडियोमा, अनि त्यसबाट पनि पैसा हुन्छ। अनि त्यसपछि अघि नै मैले भने जस्तै एफिलिएट लिङ्कहरूबाट पनि क्लिक गरिदियो भने पैसा हुनसक्छ। त्यसरी पनि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी फ्री मोबाइल रिचार्जको लागि चाहिँ तपाईँले एफिलिएट प्रोग्राम गर्न सक्नुहुन्छ। जस्तो कि प्रमोट गरिदिने, मोबाइल रिचार्ज एफिलिएट प्रोग्रामको प्रमोट गरिदिने, अनि उनीहरूबाट कमिसन लिने, अनि त्यसरी पनि गर्न सकिन्छ। फर इच युजरको लागि चाहिँ यति कमिसन भनेर चाहिँ पहिल्यै डिल गरेर पनि त्यसरी गर्न सकिन्छ है त।